हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। फाइनली ओप्पो नेपालले चाहिँ आफ्नो एउटा मोबाइललाई नेपाली बजारमा चाहिँ लन्च गरिसकेको छ, जुन चाहिँ ओप्पो A54 रहेको छ र यसको कन्फिगरेसनहरू के कस्ता छन्, यो मोबाइललाई तपाईहरुले चाहिँ कहाँबाट परचेज गर्न सक्नुहुनेछ। यसको साथसाथै तपाईहरुले चाहिँ म आफ्नो पर्सनल एक्सपिरियन्स र म आफ्नो चाहिँ पर्सनल चाहिँ फिडब्याकहरु पनि दिनेछु कि मलाई यो मोबाइल चाहिँ कस्तो लाग्यो। टु बी अनेस्ट मोबाइल चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने यो भिडियोमा चाहिँ हामी चाहिँ कुरा गर्नेछौँ। नमस्कार, टेक्नेप युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। फाइनली ओप्पोले चाहिँ आफ्नो एउटा मोबाइललाई नेपाली बजारमा चाहिँ लन्च गरेको छ र यो चाहिँ एउटा इन्ट्री लेभलको मोबाइल जस्तो मलाई लागिरहेको छ। यिनीहरूको कन्फिगरेसनहरू हेर्ने हो भने चाहिँ पछाडिपट्टि चाहिँ तीनवटा क्यामेरा रहेको छ। 13 मेगापिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ। सेल्फी क्यामेरा चाहिँ राम्रो छ, जुन चाहिँ 16 मेगापिक्सलको रहेको छ। 5000 mAh को ब्याट्री रहेको छ। 18 वाटको हामी चाहिँ फास्ट चार्जिङ एडाप्टर देख्न सक्छौँ, चाहिँ युएसबी टाइप नै रहेको छ। सो लेट्स टक अबाउट द यिनीहरूको चाहिँ होल कन्फिगरेसन बारे हामीले कुरा गरौँ न। डिस्प्ले साइजकै यदि हामीले कुरा गर्ने हो भने 6.51 इन्चको चाहिँ एलसिडी स्क्रिन यसमा रहेको छ। भने एचडी प्लसको चाहिँ यसको रेजुलेसन रहेको छ। प्रोसेसरको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ मिडियाटेकको हेलियो P35 को प्रोसेसर रहेको छ। एचडी प्लसको चाहिँ यसको एलसिडी को भनौँ न, एचडी प्लसको यसको चाहिँ डिस्प्ले रहेको छ। अनि मिडियाटेकको चाहिँ हेलियो P35 को चाहिँ यसको प्रोसेसर रहेको छ है। यसको साथसाथै हामीले र्याम र रोमको कुरा गर्ने हो भने 4GB र 128GB को स्टोरेज रहेको छ। सो लेट्स टक अबाउट द यिनीहरूको चाहिँ क्यामेराको बारेमा। जुन चाहिँ मेन क्यामेरा रहेको छ त्यो चाहिँ 13 मेगापिक्सलको रहेको छ, भने बाँकी चाहिँ 2+2 मेगापिक्सलको चाहिँ क्यामेरा रहेको छ। अपरेटिङ सिस्टमको चाहिँ हामीले कुरा गर्ने हुन्छ आउट अफ बक्स हामी चाहिँ एन्ड्रोइड 10 लाई देख्न सक्छौँ। एन्ड्रोइड 10 सम्म चाहिँ ठिकै छ, तर चाहिँ उनीहरूले हामीले कस्टम गरेको चाहिँ अपरेटिङ सिस्टम जुन चाहिँ कलर OS 7.2 रहेको छ, जुन चाहिँ मलाई चाहिँ त्यो पनि हल्का चाहिँ पुरानो लाग्यो है। अब चाहिँ यिनीहरूको चाहिँ डिस्प्ले एचडी प्लसको कस्तो लाग्यो मलाई, प्रोसेसर ठिकै हो भन्नु पर्यो। यसको साथै जुन चाहिँ अपरेटिङ सिस्टम दिएको छ सायद चाहिँ हामीले यसमा अपडेट पाउँछौँ होला होइन। अहिले चाहिँ उनीहरूको पनि 11 आइसकेको छ, तर चाहिँ यसमा 7.2 चाहिँ कलर OS देख्न सक्छौँ। अपडेट पनि मलाई कस्तो कस्तो लाग्यो, जुन चाहिँ सफ्टवेयर पनि अब चाहिँ नयाँ सफ्टवेयर आएको भए त हुन्थ्यो। यसको साथसाथै यसमा पनि हामीले चाहिँ रेगुलर र नम्बर सेन्सरलाई देख्न सक्छौँ। फिङ्गरप्रिन्ट चाहिँ हामी चाहिँ साइडमा देख्न सक्छौँ। भनेपछि 3.5 mm को हेडसेट ज्याक पनि यसमा रहेको छ। र चाहिँ ओप्पो नेपालले चाहिँ आफ्नो यो मोबाइललाई चाहिँ अलरेडी नै नेपाली बजारमा चाहिँ लन्च गरिसकेको छ। डिजाइन लुक्स वाइज डिजाइन वाइज त मलाई पनि राम्रो लाग्यो न। चाहिँ सेल्फी क्यामेरा चाहिँ 60 मेगापिक्सलको देख्न सक्छौँ। 5000 mAh को ब्याट्री रहेको छ। 18 वाटको मात्रै चार्जिङ एडाप्टर रहेको छ। अब अहिले त चार्जिङ एडाप्टर पनि 27-33 वाटको आउन लागेको छ, त्यो पनि हल्का बढाएको भए त हुन्थ्यो। सो मेन चाहिँ मलाई चाहिँ मन नपरेको कुरा होइन किनको प्राइस हो कि, जुन चाहिँ प्राइसको चाहिँ हामीले कुरा गर्ने खै पनि ओप्पो नेपालले चाहिँ आफ्नो मोबाइललाई नेपाली बजारमा यति धेरै महँगो प्राइसमा किन लन्च गर्छ मलाई पनि थाहा छैन क्या। रियली अब यदि चाहिँ कुनै पनि ओप्पोको साथीहरूले चाहिँ यो भिडियो हेर्नु चाहिँ छैन, यु क्यान कन्ट्याक्ट मी के डाइरेक्टली कि किन कसरी आई डोन्ट अन्डरस्ट्यान्ड कि जुन चाहिँ प्राइसहरू तपाईँले राख्नुहुन्छ नि यो प्राइस चाहिँ मलाई एकदमै बढी लाग्छ कि। र एचडी प्लसको डिस्प्ले रहेको छ, 4GB र 128GB स्टोरेज ओके त्यो ठिक छ। अनि मिडियाटेकको प्रोसेसर P35 ठिक छ, त्यो 7 नानोमिटरमा रहेको छ। यसको साथै हामीले अपरेटिङ सिस्टमको कुरा गर्ने हो चाहिँ एन्ड्रोइड 10 त छ, तर तपाईँले चाहिँ आफूले कस्टम गरेर चाहिँ जुन चाहिँ कलर OS भन्नुभएको छ, कलर OS तपाईँले दिनु जुन चाहिँ 7.2 रहेको छ। सायद चाहिँ हामीले अपडेट पायौँ भने चाहिँ एकदमै राम्रो, तर अपडेट पाएनौँ भने चाहिँ यो पनि कामै छैन। अब जाऊँ न प्राइसको बारेमा। जुन चाहिँ तपाईँहरूले चाहिँ नेपाली बजारमा यो मोबाइल चाहिँ जुन चाहिँ 4GB र 128GB स्टोरेजवाला 25,990 कि अलमोस्ट 26,000 रुपियाँ चाहिँ यसको प्राइस रहेको छ। 26,000 रुपियाँ यसको प्राइस रहेको छ। यदि हामीले चाहिँ यो प्राइसमा त रेडमी नोट 10 नै रहेको छ नि त होइन, सुपर एमोलेड डिस्प्ले रहेको छ। उनीहरूको चाहिँ प्रोसेसर राम्रो रहेको छ, क्यामेराहरू राम्रो रहेको, सम्पूर्ण कुरो चाहिँ राम्रो भएको चाहिँ हामीसँग चाहिँ धेरै पनि अप्सनहरू छ क्या। स्यामसङको डिभाइसहरू पनि एकदमै राम्रो डिभाइसहरू रहेको छ। M31 रहेको छ, A21s रहेको छ, विभिन्न एकदमै धेरै अप्सनहरू छ। बट आई डोन्ट नो एक्ज्याक्टली चाहिँ ओप्पो नेपालले चाहिँ आफ्नो यो मोबाइललाई चाहिँ किन यति धेरै प्राइसमा चाहिँ नेपाली बजारमा चाहिँ लन्च गरेको। र साथीहरू तपाईँहरूलाई चाहिँ ओप्पो A54 को कन्फिगरेसन अनुसार चाहिँ यसको प्राइस चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा अवश्य कमेन्ट गर्नु होला क्या। जस्तै मैले भने नि मलाई मन नपरेको यिनीहरूको डिस्प्ले, यिनीहरूको प्रोसेसर, यिनीहरूको चाहिँ अपरेटिङ सिस्टम एन्ड्रोइड 10 नै हो, तर पनि उनीहरूले कस्टमाइज गरेको अपरेटिङ सिस्टम रहेको छ, जुन चाहिँ कलर OS 7.2 रहेको छ। सायद चाहिँ उनीहरूले पछि अपडेट दिने होला। त्यसको साथै क्यामेरा 13 मेगापिक्सल +2 मेगापिक्सलको 2 मेगापिक्सलको देखाउने मात्र भन्दा पनि हुन्छ। सो खै यो प्राइस चाहिँ मलाई चाहिँ एकदमै हाई लाग्यो, तर तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। मलाई आशा छ तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। हाम्रो च्यानलमा तपाईँ नयाँ आउनुभएको च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला।